उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई फेरि पनि म आजको यो बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। साथै सम्पूर्णलाई जय मसीह, प्रभुलाई महिमा होस्। आज फेरि उहाँले हामीलाई यो एउटा अवसर दिनुभयो, हामी उहाँको उपस्थितिमा आइकन परमेश्वरको वचन सिक्न अगाडि बढ्न सकौँ। सो अहिले हामी अगमवक्ताहरूको पुस्तक हेर्दैछौँ अनि हामीले क्रमबद्ध रूपमा कुन पछि कुन घटना घटे भनेर हामीले बुझ्ने कोसिस गर्दैछौँ अनि यो अत्यन्तै जरुरी पनि छ। कतिचोटि हामी त्यसरी नबुझ्दाखेरि हामीलाई जुन हामीले वचनको भित्री समझ पाउनुपर्ने हो, जुन त्यो बेलाको पृष्ठभूमि बुझ्नुपर्ने हो, त्यसमा हामी असफल हुने गर्दछौँ। सो बाइबल सर्वे एउटा यस्तो माध्यम जसले हामीलाई बाइबल लेखिनुको र त्यो बेलाको परिस्थितिलाई एकदमै छर्लङ्गसँग यसले बुझाउने काम गर्दछ। अनि आउनुहोस् हामी आज पनि प्रार्थनाको साथमा यो क्लासलाई अगाडि बढाउनेछौँ, सुरु गर्नेछौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जगतमा आउनुभयो र हामीलाई ज्योति दिनुभयो। हाम्रो अँध्यारो हामीबाट हटाइकन हामीलाई उज्यालोको राज्यमा तपाईँले सिफ्ट गर्नुभयो। आज बेलुकीको यो क्लासलाई फेरि तपाईँको हातमा राख्छौँ। प्रभु, यो सिक्नुपर्ने, हामीले यहाँबाट बुझ्नुपर्ने कुराहरू हामीलाई सिकाउनुहोस्। आजदेखि हामी अर्को एउटा नयाँ पुस्तक हेर्दैछौँ। प्रभु, हामीलाई तपाईँको विशेष स्वर्गीय बुद्धि र ज्ञानले भरपुर गर्नुहोस्। धन्यवाद छ प्रभु, यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई माग्दछौँ। तपाईँले हामीलाई गाइड गर्नुहोस्। अझ प्रभु हाम्रो भित्री आँखाहरूलाई तपाईँले खोलिदिनुहोस् ताकि बुझ्नुपर्ने र सिक्नुपर्ने कुराहरू हामी बुझ्न र सिक्न सकौँ। प्रभु, यो हाम्रो अहमपन्ता होइन, यो हाम्रो बुस्ट होइन, हाम्रो कुनै गर्वको कुरा होइन कि हामी तपाईँको वचन सिक्दछौँ। प्रभु, यो तपाईँको दयाबाट, तपाईँको पवित्र आत्माको ज्ञानबाट मात्रै हामी यो सिक्न सक्षम भएका छौँ। साथै हामी यो पनि प्रार्थना गर्दछौँ, जे जति कुराहरू हामी सिक्छौँ, जे जति कुरा हामीले पालना गर्नुपर्ने छ, ती प्रत्येक कुरालाई प्रभु हाम्रो जीवनमा त्यसलाई प्रत्युत्तर दिनलाई, त्यसलाई प्रतिपालना गर्नलाई तपाईँले सहायता गर्नुहोस्। अझ हामीलाई तपाईँले त्यो समर्पणता दिनुहोस्, अझ हामीलाई त्यो निश्चयता दिनुहोस्, अझ हामीलाई प्रभु तपाईँले भन्नुभएको कुराप्रति प्रभु उत्तर जनाउनलाई त्यो मन तपाईँले तयार पार्नुहोस्, ताकि हामी कुनै रीतिले पनि वचनलाई प्रभु तलमाथि गर्न नपाएकौँ। धन्यवाद छ प्रभु, यो क्लासको सुरुदेखि आखिरसम्म तपाईँले अगुवाई गर्नुहोस्। तपाईँको नामको महिमा होस्। सारा आदर र महिमा प्रभु तपाईँलाई दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। ओके, हामी अगमवक्ताहरूको पुस्तक हेर्दैछौँ अनि तपाईँले अब देखिसक्नु भएको छ कि अगमवक्ताहरूको पुस्तकमा अगमवक्ताहरू कहाँ कहाँ सेवा गर्दै थिए, उनीहरू कहाँका थिए भन्ने कुराहरू देख्दै हुनुहुन्छ। अधिकांश बाइबलमा पुरानो नियममा भएका 17जना, अब 17वटा पुस्तक भएका, तर विशेष गरी 16जना अगमवक्ताहरूले चाहिँ धेरै जस्तोले यहुदामा बसेर यहुदाकै लागि अगमबानी बोलेका छन्, सन्देश दिएका छन् भने थोरै जस्तो व्यक्तिहरूले यता उत्तरी इजरायलमा बसेर त्यहाँको मानिसहरूलाई पाप देखाउने काम गर्दैछन्। अब त्यसमा उत्तरी इजरायलमा किन थोरै भन्ने प्रश्न आउन सक्छ। त्यसको लागि कुरा यो हो, पहिलो कुरा त उत्तरी इजरायलमा धेरै मानिसहरू दुष्ट थिए। तिनीहरू प्रभुलाई खोजी गर्दैनथे, तिनीहरू प्रभुको वचन सुन्न तयार थिएन। यदि परमेश्वरको वचन सुन्न तयार छैन भने परमेश्वरले बारम्बार उनीहरूलाई वचन पठाउनु पनि हुने छैन। वचन त्यसको लागि हो जो सुन्नलाई तयार छ। येशूले भन्नुभयो, मोतीहरू लगेर सुँगुरको अगाडि नछर,
किन त्यो भन्नुभयो? यहाँ मोती के हो, सुँगुर के हो? मोती चाहिँ परमेश्वरको वचन जसले जीवन दिन्छ, जसमा मोती भन्दा पनि अझ बढी बहुमूल्यता लुकेको छ। अनि सुँगुर चाहिँ त्यो हो जसले वचन सुनेर पनि घरिघरि पाप गर्दछ। सुँगुरलाई तपाईँ नुहाइदिनुहोस्, तेल घस्दिनुहोस्, मलम लगाइदिनुहोस्, क्रिम लगाइदिनुहोस्, तर फेरि पछि ऊ हिलोमा नै जानेछ, फेरि उसले नराम्रो चिज नै खानेछ। सो सुँगुर, बाइबलमा सुँगुरले यो कुरा देखाउँदैछ कि जो परमेश्वरको वचन सुनेर पनि घरिघरि पाप गर्दछ, अधर्ममा जीवन व्यतीत गर्दछ, तिनीहरूलाई सुँगुरसँग तुलना गरिएको छ। सो उत्तरी इजरायलमा त्यही हालत थियो। मानिसहरू दे वर नट रेडी एट अल। द्याट्स वाइ परमेश्वरले थोरै मात्र व्यक्तिहरू पठाउनु भयो। दोस्रो कारण किन थोरै अगमवक्ताहरू उत्तरी इजरायलमा भयो? किनभने यो चाहिँ एकदम छोटो समय मात्र थियो। जति दक्षिण यहुदा राज्य गर्नलाई लामो समयसम्म राज्य गर्यो, पृथ्वीमा अस्तित्वमा थियो, दक्षिण यहुदा त्यति धेरै थिएन। उत्तरी इजरायल त्यति धेरै थिएन दक्षिण यहुदाको तुलनामा। किन 930मा स्टार्ट भयो, 722मा कोल्याप्स भयो। यता दक्षिण यहुदा 930मा अलग त भयो, तर यो चाहिँ 586सम्म रह्यो। फेरि पछि 539मा 70 वर्षको निर्वासनपछि यिनीहरू के भए? आफ्नो देशमा फर्किआएर फेरि परमेश्वरले हाग्गै, जकरिया र मलाकी जस्ता अगमवक्ताहरू फेरि दुबारा बन्दुवाईबाट फर्किआएको समूहलाई सन्देश दिनको निम्ति पठाउनु भयो। सो तपाईँलाई म बताउँदैछु। अनि केही अगमवक्ताहरूलाई चाहिँ प्रभुले अरू देशमा सेवा गर्नलाई या अरू देशमा सन्देश दिनलाई पठाउनु भयो। जस्तै हामीले हेऱ्यौँ ओबदियाको पुस्तकमा, ओबदियालाई कहाँ पठाउनु भयो? कहाँको लागि सन्देश दिन लाउनु भयो? एदोमको लागि। एदोम भनेको न त इजरायल नै हो, न यहुदा नै हो। यो चाहिँ छिमेकी राष्ट्र हो, इजरायलीहरूको छिमेकी हो। किनभने याकुबको दाजु एसाव थियो, एसावको वंशबाट एदोमी जाति आएको थियो। सो कोही अगमवक्तालाई एदोममा पठाउनु भयो। योनाको बारेमा हामीले हेऱ्यौँ, योनालाई कहाँ पठाउनु भयो? अब तपाईँ भन्न सक्नुहुन्छ, ओके, निनवेमा पठाउनु भयो, अश्शुरको राजधानी निनवेमा। अनि अर्को एउटा अगमवक्ता छ नहुम। नहुमलाई प्रभुले फेरि दुबारा त्यही निनवेमा पठाउनु भयो। पहिलोचोटि यता योनाको वचन सुनेर पश्चाताप गरे, फेरि पछि उनीहरूले पाप गर्न थाले। अनि परमेश्वरले पछि चाहिँ अब चाहिँ तिमीहरूलाई दण्ड हुनेछ। नाउ यु आर गोइङ टु बी पनिस्ड। प्रभुले तिमीहरूलाई मौका दिनुभयो, बट यु लस्ट द चान्स। सो नाउ अब चाहिँ प्रभुको क्रोध तिमीहरूमा आउनेछ भनेर परमेश्वरले नहुमलाई लगभग 605 त्यो ठाउँमा अगमबानी बोल्न पठाउनु भयो। सो म एउटा जानकारी दिँदैछु। अब आज हामी अझै अर्को एउटा पुस्तकमा अगाडि बढ्नेछौँ। अगमवक्ताको पुस्तक, होसेको पुस्तक। होसेको पुस्तकमा हामीले हेर्दाखेरि होसेले सेवकाई गरेको अथवा यो पुस्तकले ओगटेको समय भनेको चाहिँ 753 देखि 715 BC। यो चाहिँ अलिकति लामो समय यसले ओगटेको छ। 753 देखि 715 BC सम्म हामी देख्दछौँ होसेको पुस्तकको इतिहास चाहिँ। अनि अब होसेको पुस्तकको अलिकति तपाईलाई पृष्ठभूमि बताउनु पर्दाखेरि चाहिँ वास्तवमा होसे भन्ने शब्दको अर्थ हो मुक्ति अथवा उद्धार। अब ध्यान दिनुहोस्, होसे, यहोशु, येशू यो तीनवटा शब्द एकअर्कासँग कनेक्टेड छ। मूल भाषामा होसे भनेको उद्धार दिने व्यक्ति, यहोशु भन्नाले पनि त्यही अर्थ आउँदछ। अनि पछि नयाँ नियममा ग्रीक भाषामा यीशुस भन्दछ। येशू भन्नाले पनि मुक्ति र उद्धार दिने कर्ता भनेर अर्थ हुन्छ। अब होसेले यहाँनिर कसलाई यहाँ मुक्तिको काम गरे? सो होसेले चाहिँ उद्धार कसलाई दियो त भन्दाखेरि हामीले चाहिँ यो पुस्तकमा चाहिँ चित्रमय भाषाहरू या एकदमै इलिस्ट्रेसन्सहरू यहाँ प्रयोग भएको छ। होसेले चाहिँ आफ्नै व्यभिचारिणी पत्नी
जो अरू पुरुषसँग लागेको थियो, घर छोडेर हिँडेकी थिए, उसलाई फेरि फर्काइ ल्याउने, उद्धार गर्ने काम गर्दै थिए। सो होसेको पुस्तकले वास्तवमा होसेले चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गर्दैछ यो पुस्तकमा भने उनको श्रीमती गोमेरले चाहिँ तपाईलाई र मलाई, यानी कि त्यो कन्टेक्स्टमा इस्राएलीहरूलाई र अहिलेको समयमा चाहिँ तपाईलाई र मलाई यसले सम्बोधन गर्दैछ। हामी प्रभुलाई चिनेर पनि कतिचोटि पापमा गिर्दछौँ, फेरि दुबारा अधर्मका कामहरूमा लाग्दछ अनि फेरि परमेश्वरले हामीलाई टिठ्याउनुहुन्छ, हामीलाई उहाँले फेरि निको पार्नुहुन्छ, चङ्गाइ दिनुहुन्छ, फेरि पहिलाको शान्तिमा फर्काइ ल्याउनुहुन्छ। अनि होसेले चाहिँ टोटल्ली एकदमै हामीसँग रिलेटेड कुराहरू नै यहाँनिर गरेको छ। यहाँ चाहिँ एउटा पारिवारिक कुराहरू प्रभुले पारिवारिक कथा या घटनाहरू यो पुस्तकमा अगाडि बढ्न दिनुभएको छ। अब यो पुस्तक लेखिनुको उद्देश्य चाहिँ परमेश्वरले एउटा इलिस्ट्रेसन भन्नाले उदाहरणद्वारा, एउटा पारिवारिक उदाहरणद्वारा परमेश्वरको प्रेम पापी मानिसहरूको निम्ति छ भन्ने कुरा देखाउनको निम्ति नै उहाँले यो पुस्तक लेख्न लगाउनु भएको छ। उद्देश्य त्यो छ, God is still loving to those who are sinner, to those who sinned against the Lord. परमेश्वर आज पनि उहाँको प्रेम जारी छ जो पापमा लागिरहेको छ। पाप गर्ने बित्तिकै तुरुन्तै उहाँले अब म यसलाई इन्कार गर्छु भनेर उहाँले भन्नुभएको छैन। कति ठाउँमा सडेन्टली त्यहाँ एक्सन लिएको छ, तर यहाँ चाहिँ हामी देख्दछौँ परमेश्वरले के गर्दै हुनुहुन्छ, वास्तवमा परमेश्वरको स्वभावलाई यहाँ चित्रण गरिएको छ, देखाइएको छ कि स्टिल ही लभ्स टु सिनर्स। पापीलाई उहाँ प्रेम गर्न रुचाउने प्रभु हुनुहुन्छ। अब यो पुस्तकको लेखक स्वयं होसे आफै हुन्। 1 अध्यायको 1 पदलाई पढ्यो भने यहाँ हामी त्यो कुरा पाउँछौँ, यहुदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकिया अनि यहोआशका छोरा इस्राएलका राजा यारोबामका शासनकालमा बेरीको छोरो होसे कहाँ आएको परम प्रभुको वचन। अब बुझ्दै हुनुहुन्छ, यहाँ चाहिँ लेखकको विषयमा परिचय दिएको छ। होसे कहाँ आएको वचन मिन्स होसेले यो वचन बोल्दैछ र लेख्दैछ। अब तपाईँले बुझ्नुपर्ने कुरा, यहाँ कतिवटा राजाको नाम आएको छ। म सरसर्ती नामहरू भन्दैछु। उज्जियाह आयो, यहुदाको राजाहरूमा उज्जियाह, योताम, आहाज र हिजकिया, यो 4वटा कहाँको राजाहरूको नाम छ। यसलाई तपाईँ अन्डरलाइन गर्नु होला बाइबलमा। जब क्लासमा तपाईँ रहनुहुन्छ म तपाईँलाई सजेस्ट गर्न चाहन्छु बाइबललाई, नोटलाई अनि पेनलाई लिएर बस्नुहोस्, ताकि जो लेख्नुपर्ने कुरा छ लेख्नुहोस्, किनभने सधैँभरि यो कुरा दोहोरिँदैन। सधैँभरि फेरि एउटै क्लास रिपिट गर्न तपाईँलाई पनि टाइम मिल्दैन। सो एकचोटिमा तपाईँले गर्नुहोस्। हुन त युट्युबमा छ, तपाईँले पछि पनि यसलाई गर्न सक्नुहुन्छ, तर पनि बाइबल चाहिँ एटलिस्ट बाइबल चाहिँ साथमा राख्ने गर्नु होला। ओके, बाइबलबाट हेर्ने गर्नुहोस्। यहुदामा यी 4 जना राजाहरू थिए। अब यो 4 जना राजाहरूको समयकाल तपाईँले आफ्नो धेरै पहिलाको एउटा एपिसोडमा भनेको राजाहरूको उसमा विवरणमा तपाईँ पाउनुहुन्छ। त्यो आधारमा मैले तपाईँलाई भन्दै थिएँ 753 देखि लगभग 715 BC चाहिँ के गर्यो, यहाँनिर होसेले सेवकाई गर्यो। अब उता उत्तरी इस्राएलमा शासन गर्ने चाहिँ को छ, यारोबाम दोस्रो राजा। यारोबाम दोस्रो, हेर्नुहोस्, दक्षिण यहुदामा 4 जना राजाहरूको समयमा, उता उत्तरी इस्राएलमा चाहिँ यारोबाम दोस्रोको समयमा होसेले सेवकाई गरेको हामी पाउँदछौँ। अब उनले यो पुस्तक कसलाई सम्बोधन गरेर लेखे भन्दाखेरि उनले सेवकाई गरेको र सम्बोधन गरेको स्थान चाहिँ उत्तरी इस्राएल हो, दक्षिण यहुदा होइन। उत्तरी इस्राएललाई सम्बोधन गरेर त्यहाँको पापमा गिरेका, अधर्ममा गिरेका, खास गरी मूर्ति पूजामा लागेका मानिसहरू जसले सत्य प्रभुलाई छोडेर उनीहरूले जुन प्रकारको व्यभिचार गर्दैछ, आत्मिक व्यभिचार भन्छ। एउटा प्रभु हुँदाहुँदै अर्को ईश्वर मान्नु त्यो आत्मिक व्यभिचार हो।
त्योतिर लागेका समूहलाई होसेले आफ्नै जीवन कथाबाट, पारिवारिक कथाबाट उनले सन्देश दिँदैछन्। अब यो पुस्तक लेख्ने मिति, लेखिएको समय भनेको चाहिँ अब 715 BC भनेको अर्थ होसेको सेवकाईको आखिरी समयतिर उनले लेखे भन्ने अनुमान छ। तर याद गर्नुहोस् फेरि पनि घटनाहरू चाहिँ 753 देखि 715 BC सम्मका घटनाहरू हामी यहाँ पाउँदछौँ। लगभग 40-42 वर्षका घटनाहरू यो पुस्तकभित्र हामी पाउँदछौँ। अब मुख्य व्यक्तिहरू यो पुस्तकमा हामीले हेर्दा 2 जना व्यक्ति मुख्य देख्छौँ। एउटा चाहिँ होसे स्वयं, मैले अलरेडी भनिसकेँ। होसेले चाहिँ यो पुस्तकमा परमेश्वरको रोललाई देखाएको छ, निवारण गरेको छ। जब पनि उनले 2 पटक आफ्नो व्यभिचारिणी स्त्रीमाथि दया देखाए, क्षमा गरे, फर्काइ ल्याए, त्यसले यो देखाउँछ परमेश्वर पनि आज आफ्नो मानिसलाई फर्काइ ल्याउन इच्छुक हुनुहुन्छ। यदि फर्किआउन चाहन्छ भने क्षमा दिन इच्छुक हुनुहुन्छ। तर याद गर्नु, जहिले पनि इच्छा चाहिँ हुनु पर्यो फर्किआउने, प्रभुबाट क्षमा पाउने इच्छा चाहिँ हुनु पर्यो। प्रभुलाई आफ्नो पापहरू चाहिँ मान्नु पर्यो, मैले पाप गरेँ भनेर। देन गॉड इज अलवेज रेडी टु फर्गिभ। क्षमा गर्नको लागि प्रभु सधैँभरि तयार हुनुहुन्छ। बाइबलले के भन्छ उहाँको स्वभावको विषयमा? उहाँ लामो समयसम्म क्रोध गरिरहनुहुन्न, लामो समयसम्म उहाँ बदलाको भाव लिइरहनुहुन्न। The moment you confess your sin, you will get forgiveness from God. जुन समय तपाईले आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, परमेश्वरबाट तपाईले क्षमा पाउनुहुनेछ। प्रभु क्षमा गर्न तयार हुनुहुन्छ। सो होसेलाई यो ठाउँमा देखाइएको छ एउटा परिवारमा पतिको रूपमा, इस्रायल देशमा एउटा सन्देश दिने व्यक्तिको रूपमा, र आत्मिक अर्थमा चाहिँ परमेश्वरले गर्ने काम जस्तै उनले गरेको छ भन्ने कुरा उनको कामबाट प्रभु यो उदाहरण दिँदै हुनुहुन्छ, इलिस्ट्रेसनलाई देखाउँदै हुनुहुन्छ। अनि दोस्रो चाहिँ यसको मुख्य व्यक्ति भनेकै उनको श्रीमती गोमेर, उनलाई व्यभिचारिणी स्त्री भनिएको छ। होसेको श्रीमतीको नाम के छ? व्यभिचारिणी। अब यहाँ म विचार गर्दै थिएँ, अगमवक्ताहरूको सेवकाई कति टफ छ। एकचोटि वास्तवमा यहाँ लिटरली भएको कुरा हो। यो कहानीको रूपमा बुझाउन मात्र भएको होइन। अब होसेको श्रीमती व्यभिचारमा लागि, अन्य पुरुषसँग ऊ हिँडे। अब परमेश्वर भन्नुहुन्छ तैँले त्यो हिँडे तापनि नत्याग। कस्तो कुरा छ, अलिकति फरक छ है। अब नयाँ नियममा येशूले भन्नुहुन्छ व्यभिचारको कारण बाहेक कोही पनि अलग नहोस्। यदि व्यभिचार छ भने यु क्यान लिभ सेपरेटली, तपाईँ अलग हुन सक्नुहुन्छ। पति पत्नी अलग हुने कारण भनेको 2टा, एउटा चाहिँ मृत्यु, अर्को चाहिँ व्यभिचारको केस। यदि पुरुष या स्त्री अर्कोसँग लागेको छ, त्यसमै जीवन व्यतीत गर्न चाहन्छ भने फेरि दुबारा सँगै बस्नुपर्छ भन्ने छैन। तर यहाँ चाहिँ त्यो सबै सिद्धान्त माथि रहेर अझ बढी प्रेम र क्षमाको सिद्धान्तलाई यहाँ ल्याएको छ। हो, कानुनले भन्छ व्यभिचार गर्यो भने अलग हुन सक्छ, तर कानुनलाई पनि जित्ने कुरा चाहिँ परमेश्वरको प्रेम र उहाँको दया। हालेलुया। I don't know how many people are getting me, understanding me, what the Spirit of the Lord is saying. यहाँ भन्न खोजेको कुरा तपाईँ बुझ्नुपर्छ। हो, कानुनले भन्छ पाप गर्ने व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ, तर स्टिल Jesus loves you. He loved you and me, and that's why He took a cross. उहाँले क्रुसलाई उठाउनु भयो। कानुन अनुसार त हामी मर्नु पर्ने हो, तर याद गर्नुहोस्, प्रेमको अगाडि कुनै कानुन सफल हुन सक्दैन। क्षमा दिने विषयमा कुनै कानुन लागू हुन सक्दैन। परमेश्वरले होसेद्वारा यो सन्देश दिन जाँदै हुनुहुन्छ कि तिमीहरू पाप गरेका छौ, तिमीहरू मृत्युदण्डको लागि योग्य छ, तर स्टिल आई वान्ट टु शो फेवर। म तिमीहरूमाथि फेवर देखाउन चाहन्छु। And that is the speciality of our God. That is the beauty of our Heavenly Father. When we were sinners,
He sent His only begotten Son to die on cross. Okay? वास्तवमा यसले चाहिँ क्रुसमा हुने प्रभुको मृत्युबाट, प्रभुले क्रुसबाट दिनुभएको क्षमाको कुराहरूलाई पनि यसले देखाउँदछ. What a message! वाउ! गोमेर व्यभिचारिणी भए तापनि होसेलले टिठ्यायो. आज प्रभुले तपाईँलाई र मलाई पनि टिठ्याउनु भएको छ. मुख्य व्यक्तिहरू, मुख्य ठाउँहरू हामीले हेऱ्यौँ भने 3टा ठाउँको नाम आउँछ. एउटा उत्तरी इजरायल, पुरा राज्यलाई देखायो. दोस्रो सामरिया, सामरिया भन्नाले उत्तरी इजरायलको राजधानी. तेस्रो एफ्राइम, एफ्राइम भन्नाले योसेफको छोराको नाम एफ्राइम थियो. त्यो एफ्राइमको नाउँद्वारा एउटा ठाउँ स्थापना भएको छ. यहाँ बलि जस्तो दुष्कर्महरू हुने गर्थ्यो, त्यसकारण यो ठाउँ पनि यहाँ आएको छ. यो 3वटा मुख्य ठाउँहरू हामी देख्छौँ. अनि यो पुस्तकको मुख्य चाबी पद भनेको चाहिँ होशे 3 अध्यायको 1 पद. म यसलाई पढ्नेछु. 3को 1 यसरी लेखिएको छ. परम प्रभुले मलाई भन्नुभयो, यानी कि परम प्रभुले होशेलाई भन्नुभयो, जा फेरि गएर तेरी स्वास्नीलाई तेरो माया देखा. हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो. त्यसलाई माया गर जस्तो गरी परम प्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ. यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र ती पवित्र दागका रोटीहरू मन पराउँछन्. अब यहाँ हेर्नुहोस्, यहाँ सन्देश हामी देख्छौँ. परमेश्वरले के भन्दै हुनुहुन्छ? होशेलाई भन्दै हुनुहुन्छ, जा गएर तेरो व्यभिचारिणी स्त्रीलाई माया देखा. गो एन्ड शो द लभ टु अडल्टर योर वाइफ, अडल्ट्रस. तेरो व्यभिचारिणी पत्नीलाई गएर माया देखा. कति टफ काम. त्यही भएर मैले अघि भन्दै थिएँ, अगमवक्ता, पुरानो नियमका अगमवक्ताहरूको सेवकाई धेरै गाह्रो विषय थियो. इट वाज टफ बिजनेस. किनभने उनीहरूको लागि कतिचोटि राजाहरूको बिचमा गएर उनीहरूले अगमबानी बोल्नुपर्ने थियो. राजाहरूलाई गएर पाप देखाउनु भन्नु चाहिँ इट्स नट अ इजी टास्क. उनीहरूको जीवन नै त्यहाँ बलिदान हुन सक्ने थियो. अन्य देशहरूमा, शत्रु राज्यहरूमा गएर वचन बोल्नु उनीहरूको लागि सुरक्षा थिएन. अब यहाँ हेर्नुहोस्, आफैलाई धोका दिएर जाने पत्नीलाई फेरि वापस ले भन्ने कुरा यो सजिलो कुरा होइन. इजकियललाई प्रभुले भन्नुहुन्छ, कति समयसम्म त चाहिँ कोल्टी परेर सुत, यता फर्केर सुत, नाङ्गै पेर नाङ्गै खुट्टा हिँड भनेर प्रभु भन्नुहुन्छ. सो पुरानो नियममा अगमवक्ताको सेवकाई गर्ने सेवकहरू चाहिँ महान हो, किनभने उनीहरूले धेरै ठुलो मूल्य चुकाउनु पर्दथ्यो. तर त्यही फेरि पुरानो नियममा पुजाहारीहरूको सेवकाई हुने गर्थ्यो. इट वाज अ रेस्पेक्टफुल मिनिस्ट्री. आदरपूर्ण सेवकाई हो यो चाहिँ, पुजाहारी सेवकाई. अनि परमेश्वरले कतिपटक पुजाहारी घरानाबाट अगमवक्ता नियुक्त गर्नुहुन्थ्यो. अनि यो उनीहरूको लागि ठुलो मूल्य चुकाउने कुरा थियो. भला चाहिँ उनीहरूलाई पुजारी सेवकाईमा छ, आदर छ, मान छ, सम्मान छ, कहीँ जानु पर्दैन, एक ठाउँमा बसेर सेवा हुन्छ, ओ सबै कुरा भेटी, सबै दशांश मिल्छ, राम्रो कुरा हो. तर यहाँ अगमवक्ताहरूलाई त्यो थिएन. कतिचोटि खाना मिल्दैन थियो, कतिचोटि दण्ड पाउँथे, कतिचोटि पत्थर खानु पर्थ्यो, कतिचोटि मानिसहरूको भनाइ खानु पर्थ्यो, इत्यादि कुराहरू अगमवक्तालाई थिए. त्यस्तै होशेलाई साह्रै गाह्रो छ. प्रभुले भन्दै हुनुहुन्छ, गएर अर्कैले माया गर्ने स्त्री तेरो श्रीमतीलाई गएर तैँले फेरि फर्काइल्या, माया देखा. अनि यहाँ चाहिँ प्रभुले यो जोडेर भन्दै हुनुहुन्छ, जसरी मैले पनि इस्राएलीहरूलाई माया गरेको छु. अब यहाँ हामी यही देख्छौँ, इस्राएलीहरू बारम्बार व्यभिचार गर्दथे, आत्मिक व्यभिचार. ओके, आत्मिक व्यभिचार भन्नाले कसरी बुझ्ने? एउटा सृष्टिकर्ता हुनुहुन्छ, यो सृष्टिकर्तालाई छोडेर मानिसले बनाएका मूर्तिको अगाडि गएर दण्डवत गरेर उसको पूजा गरेर मेरो सृष्टिकर्ता तिमी हो भनेर भन्नु, द्याट इज कल्ड
स्पिरिचुअल अडल्ट्री, यो आत्मिक व्यभिचार हो। बट स्टिल परमेश्वरले यो इस्राएलीहरूलाई टिट्याइरहनु भएको छ। अहिलेसम्म परमेश्वरले उनीहरूलाई टोटल्ली नाश गर्नु भएको छैन, छोडिदिनु भएको छैन। गॉड इज होपिङ देम। परमेश्वर तिनीहरूमा आशा राख्नु भएको छ कि सायद यिनीहरूले पश्चाताप गर्लान्, सायद यिनीहरूले मलाई खोजेर फर्कलान्। तर यिनीहरूले यो सबै कुरा गर्दैनन्। अन्तमा प्रभुले निर्णय लिनुहुन्छ। अब 700 अहिले चाहिँ 715 को भनाइको अर्थ हामीले हेर्दैछौँ 753 देखि यता, अनि यिनीहरू चाहिँ लगभग 722 तिर चाहिँ परमेश्वरले यिनीहरूलाई के गर्दै हुनुहुन्छ? खतम गर्दै हुनुहुन्छ। यिनीहरूको कहानीलाई प्रभुले अन्त्य गर्दै हुनुहुन्छ, इस्राएलीहरूको कहानीलाई। ओके, सो धेरै परमेश्वरको प्रेमलाई, परमेश्वरको वास्तालाई देखाउने कुरा हामी यो ठाउँमा देख्दछौँ। यहाँ चाहिँ मानिसहरूले केलाई मन पराउँछन् रे? अन्य रोटीहरूलाई। अन्य रोटी भनेको के हो? दुई प्रकारको रोटी हामी देख्छौँ। एउटा चाहिँ प्रभुबाट पाउने साँचो रोटी जसले जीवन दिन्छ, अर्को चाहिँ रोटी जस्तै देखिने बट रोटी होइन। यसले चाहिँ हामीलाई धोका पार्ने रोटी। यो खाँदाखेरि तपाईँ अगाउनुहुन्न, तर तपाईँलाई यही खाउँ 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 लाग्छ। आज पनि कतिचोटि यही हुन्छ। रमाइला कुराहरू, मनोरञ्जनका कुराहरू युट्युबमा हेर्न मान्छे घन्टौँ बिताउँछ, तर मलाई लाग्दैन यो आधा घन्टाको क्लास हेर्ने बहुत कम छन्, त्यो पनि रेगुलरली। किन मान्छेलाई असली कुरा जसले जीवन दिन्छ, जसले हाम्रो उन्नति गराउँछ, जो सच्चा हो, जो हाम्रो भलाइको लागि हो, त्यो रोटी खान मान्छे मन पराउँदैन। People are not thirst for the word of God, but they are thirst for the things which is not really, benefits for them. मान्छेहरू आफूलाई साँच्चै आशिष पुग्ने कुराको लागि उनीहरू तिर्खाएको छैन। हेर्नुहोस्, कुनै यस्तो प्र्याङ्क भिडियोहरू हेर्नुहोस् युट्युबमा, करोडौँ भ्युज हुन्छ त्यसमा, करोडौँ। कुनै मजाकका कुराहरू हेर्नुहोस्, लाखौँ करोडौँ भ्युज हुन्छ। तर परमेश्वरको शुद्ध वचन, त्यसमा भ्युज भनेको मात्र 150, 200, 500, मुस्किलले 1000। अब अलिक फेमस प्रेचरहरूको सायद कति 1000 पुगे हुन्छ, लाखसम्म पुगे हुन्छ, करोड पुगेको छैन अहिलेसम्म कुनै पनि वचनहरू हेर्ने। भने म के भन्दैछु, मानिसहरू आज पनि त्यही हो। जुन कुरा ठिक छैन, जुन कुरा भलाइको छैन, योग्य छैन, त्यो कुरालाई चाहना गर्छ। कतिचोटि हाम्रो मनमा पनि यो आउँछ, अरे कति सुन्ने वचन, अरे यो वचनले कति एउटै कुरा हेर्ने। प्रिय, जबसम्म भित्र भोक हुँदैन नि, तबसम्म हामी वचन सुन्न सक्दैनौँ। थोरै व्यक्तिहरूको मात्रै म यहाँ कमेन्ट्स देख्ने गर्छु, उहाँहरूले आमेन, हालेलुया, आई एम ब्लेस्ड, थ्याङ्क यू पास्टर फर द वर्ड अफ गड, थ्याङ्क यू लर्ड, यस्तो कुराहरू थोरै व्यक्ति। द्याट मिन्स मेनी पिपल आर नट इन्ट्रेस्टेड फर द वर्ड अफ गड। कतिले त हेर्नुहुन्छ होला, सायद 5 मिनट जति हेऱ्यो, ए भाइ अनि यस्तै रहेछ, मैले बुझिसकेँ, कन्सेप्ट मलाई आइसक्यो भनेर फेरि अर्को कुरा हेर्नतिर लाग्नुहुन्छ होला। प्रिय, आज म तपाईँलाई च्यालेन्ज गर्दैछु, तपाईँ र म कस्तो अवस्थामा छौँ कि अर्कै रोटी, जुन रोटीमा जीवन छैन, त्योतिर हामीले मन लगाउँदैछौँ, या जसले हामीलाई जीवन दिन्छ त्यतातिर हामी मन लगाउँदैछौँ। यदि जीवन दिने रोटी चाहनुहुन्छ भने इट इज द वर्ड अफ गड, यो परमेश्वरको वचन हो। यसमा कन्सन्ट्रेट गर्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। अगाडि बढौँ। यो पुस्तकको रूपरेखातिर हामी हेर्नेछौँ। यो पुस्तकको रूपरेखा भनेको अर्थ, यो पुस्तक 2 भागमा विभाजित छ। ब्लुप्रिन्ट 2 भागमा विभाजित गरिएको छ। पहिलो चाहिँ 1 देखि 3 अध्यायसम्म हामी देख्छौँ, जहाँ चाहिँ होशेको जिद्दी पत्नीको बारेमा देख्छौँ। होशेको पत्नी जिद्दी थिइन्, उनी 2 चोटिसम्म उनलाई फर्काइ ल्याउनु पर्यो। आफ्नो पतिको अधीनमा नरहने पत्नी, पतिसँगको एउटा प्रेममा उनी
पतिको त्यो साँचो प्रेमलाई धोका दिने पत्नीको रूपमा हामी यहाँ होसेको पत्नीलाई देख्छौँ। 1 देखि 3 अध्याय तपाईँले पढ्नु होला, अब सबै व्याख्या गर्न समय पुग्दैन हामीलाई। दोस्रो विभाजन चाहिँ अब यहाँ होसेको पत्नीलाई देख्यौँ। दोस्रोमा चाहिँ परमेश्वरका जिद्दी मानिसहरू हामी देख्छौँ 4 देखि 14 अध्यायसम्म। भनेको अर्थ फेरि बुझ्दै हुनुहुन्छ, होसे र उनको पत्नीले ड्रामाटिकल्ली नाटकीय रूपमा चाहिँ घटना साँच्चीकै, तर त्यो घटनालाई चाहिँ एउटा नाटकको रूपमा प्रभुले इस्राएली र परमेश्वरको सम्बन्धमा पनि यस्तै छ, भइरहेको छ भनेर देखाउँदै हुनुहुन्छ। त्यो चाहिँ 4 देखि 14 अध्यायसम्म हामी पाउँछौँ। त्यहाँ चाहिँ 3वटा कुरा पाउँछौँ। पहिलो चाहिँ इस्राएलीहरूको झन् बढ्दो पाप चाहिँ घट्नुपर्ने थियो तर बढ्दैछ, इस्राएलीहरूको बढ्दो पापको विषयमा छ। दोस्रो चाहिँ परमेश्वरले लगातार उनीहरू पापमा लागेको कारणले अब उनीहरूमाथि परमेश्वरले दण्ड दिने कुरा यहाँ गर्दै हुनुहुन्छ, इस्राएलमाथि दण्डको कुराहरू। र तेस्रोमा चाहिँ इस्राएलप्रति परमेश्वरले प्रेम पनि देखाउने कुरा गर्दै हुनुहुन्छ। यो 3वटा पोइन्टहरू, सब पोइन्टहरू, सानो सानो पोइन्टहरू चाहिँ यो 4 देखि 14 अध्यायको बिचमा हामी पाउन सक्छौँ। सो म आशा गर्छु आजको क्लास यहाँहरूको लागि आशिषको क्लास भएको छ, केही नयाँ कुरा सिक्न पाउनु भएको छ। भोलि हामी अर्को यस्तै पुस्तकको मेगा थिम्सहरू विचार गर्नेछौँ, असल विषयहरू यहाँ हामी देख्छौँ। अनि तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।